Okay, ladies and gentlemen, welcome to Speak to Me. The Speak to Me Facebook page, मेरो फेसबुक पेजमा लाइभ अहिले हेरिरहनु भएको छ र हरेक शुक्रबार र शनिबार 4 PM अनवर्ड्स तपाईहरुले हामीलाई हेर्न पाउनुहुन्छ र यो फेसबुक पेजको लाइभ ब्रोडकास्टमा आज पनि हामीसँग स्पेशल गेस्टको रूपमा कोही व्यक्तिलाई प्रेजेन्ट गर्न गइरहेका छौं। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ होला र फेसबुक पेजमा हामीले फ्राइडे र सैटरडे यो हामीले लाइभ ब्रोडकास्ट गरेको यो होल ब्रोडकास्टिङलाई हामी फेरि पनि अपलोड गर्नेछौं glamournepal.com को युट्युब र मेरो आफ्नो युट्युबमा र glamournepal.com यो ब्रोडकास्टको अफिसियल प्रमोशनल पार्टनर पनि हो। सो कमिङ टु आवर गेस्ट, अ भेरी ब्युटिफुल लेडी हु won the title award of Face of Classic Diamond 2017 मा र back in 2019 मा Miss Eco International नेपालको रूपमा क्राउन हुनुभयो and then went for Egypt to represent Nepal for Miss Eco International र 21 top 21 मा उहाँको प्लेसमेन्ट भएको थियो and lots of things she has achieved so far as a model. So Muna Gauchan is with us. Muna, welcome to the show. Thank you so much, sir, for having me. So Muna, how are you? I'm all good. Hazur? म पनि ठिकठाक छु। सो मुना, तपाईको नामको अगाडि नजोड्यो भने नमुना बन्छ, that means model. So मुनादेखि नमुनासम्मको यात्रा, मुना हुँदै नमुनासम्मको यात्रा, the journey of being a model, कस्तो भयो तपाईको जर्नी अहिलेसम्म? अहिलेसम्म त राम्रै भइरहेछ, but I still feel that there is a long way for me to go, still so much more to achieve it. So अहिलेसम्म मैले जे कुरा पनि achieve गरेँ, I feel so grateful for that. At the same time, like I know how much hard work did I put for that. So yeah, अहिलेसम्म एकदमै राम्रो छ भयो एक्सपिरियन्स चाहिँ, still I'm struggling so hard. अलिक अझै धेरै कुरा achieve गर्नु। So पास्टलाई रिकल गर्ने हो भने क्लासिक डायमन्ड भन्दा पनि अगाडि तपाईलाई हामीले एसएलसी प्रिन्सेसको इभेन्टमा भेटेका थियौं, सिजन मिडियाले आयोजना गरेको इभेन्टमा। सो एसएलसी प्रिन्सेसको फ्ल्याशब्याकमा जानु पर्यो भने कसरी जान्छ होला हामी? ब्युटी पेजमा चाहिँ म पहिलेदेखि नै एकदमै इन्ट्रेस्ट थियो कि ब्युटी पेजमा चाहिँ पार्टिसिपेट गर्न। एट द टाइम आफ्टर आई फिनिस माई एसएलसी या कन्टिन्यू गरौँ। After SLC, I joined SLC Princess, and I'm taking that also hobby photographer, and we're the most new products. So much experience to figure out. I'm going to banana sauce. This is the this speaking in the together. This is one bonus, you know. How many people to come and be examined? How many people from that I learned too much of things, confidence एकदमै बढ्यो अनि त्यसपछि या मैले त्यति बेला चाहिँ एकदमै टप 8 सम्म चाहिँ आयो। त्यसपछि सो सम्भवतः बेस्ट वर्कको अवार्ड पनि जित्नु भएको होला। हजुर, बेस्ट वर्कको अवार्ड पनि जित्नु भएको थियो। तर रमाइलो भयो त्यो एक्सपिरियन्स, त्यसले गर्दा पनि फर्दर मोडलिङमा छिर्नलाई चाहिँ मलाई धेरै नै इजी भयो। सो आफ्टर देन अन तपाईले त्यो पोइन्टमा जोइन गर्दाखेरि साच्चै ड्रिम गर्नु भएको थियो कि म कुनै एक दिन प्रोफेसनल मोडल बन्छु भनेर सोच्नु भएको थियो त्यतिखेर? मोडलिङमा चाहिँ मलाई एकदमै बच्चादेखि नै एकदमै इन्ट्रेस्ट थियो। नट ओन्ली मोडलिङ, एक्टिङमा पनि म धेरै इन्ट्रेस्टेड थिएँ। अनि मेनली चाहिँ मिडिया फिल्डमा आउनुलाई मलाई एकदमै मन थियो कि बच्चादेखि नै। अनि मलाई चाहिँ के भन्छ फर्स्ट प्रायोरिटी चाहिँ आई थिङ्क आई सुड गेट स्टार्टेड फ्रम द ब्युटी पेजेन्ट एट फर्स्ट, अनि त्यसपछि चाहिँ स्लोली चाहिँ म मोडलिङ एक्टिभिटीमा पनि इन्भल्भ हुन्छु भनेर चाहिँ मैले बच्चादेखि नै एकदमै भनेपछि त्यसपछि आएर तपाईले फेस अफ क्लासिक डायमन्डमा जोइन गर्नुभयो। सो वाज इट प्लान तपाई क्लासिक डायमन्डमा जान्छु भनेर या समवन सजेस्टेड, कसरी त्यो जर्नी स्टार्ट भयो? Actually, it was my plan.
थियो भने मैले चाहिँ एसएलसी सकेपछि 11 क्लासदेखि चाहिँ आई स्टार्टेड डुइङ मडलिङ होइन मेरो म साइन्स पनि पढिरहेको थिएँ एट द सेम टाइम म मडलिङ पनि गरिरहेको थिएँ अनि त्यति बेलामा चाहिँ आई वाज सो न्यू टु द मडलिङ सबै साथीहरू चाहिँ क्लासिक डायमन्डमा पार्टिसिपेट भएर पनि क्लासिक डायमन्डको सोहरू गरिरहेको थियो अनि त्यति बेला चाहिँ आस्मी दी चाहिँ सी वाज अ विनर अफ क्लासिक डायमन्ड 2016 अनि मलाई चाहिँ मनदेखि एकदम फिल हुन्थ्यो कि नो म्याटर वाट क्लासिक डायमन्ड 3 to 2 इयरमा हुन्छ नि त अनि आई युज टु नो म्याटर वाट आइम गोना गो फर दिस पेजेन्ट आफ्टर 2 years फुल प्रिपेयर भएर जान्छु भनेर चाहिँ मनमा चाहिँ लिन्थेँ कि इभन मेरो क्लोज फ्रेन्डहरूलाई चाहिँ थाहा छ कि मैले कति भन्थेँ उनीहरूलाई क्लासिक डायमन्ड जानुपर्छ भनेर कि अनि आफ्टर 2 years जोइन गरेँ अनि मेरो मनमा चाहिँ के थियो भने नो म्याटर वाट जिते पनि नजिते पनि आइम गोना गिभ माई बेस्ट आफ्नो साइडबाट म बेस्ट दिन्छु भनेर सोचेँ कि सो फाइनली जिते पनि आई फिल सो ह्याप्पी हार्ड वर्क रियली पेज अफ भनेर मलाई फिल भयो So when you were been announced 2017 को Face of Classic Diamond भनेर जब announce गर्यो नि NC ले what was that feeling ट्याक्कै दिमागमा कानले नसुनेको जस्तो फिल भयो कि हैन you are expecting you would be winning the competition भन्ने थियो कि के थियो कस्तो हुने रहेछ मलाई चाहिँ अब यस्तो फिल भइरहेको थियो कि मैले त मेरो बेस्ट दिइसकेँ आई थिङ्क म नै हुन्छु होला जस्तो फिल त भइरहेको थियो एट द सेम टाइम त्यो डर पनि हुने रहेछ कि वाट इफ भनेर कि वाट इफ म भइनँ भने भनेर डर पनि हुन्छ नि त अब म र मेरो एकजना फ्रेन्ड थियो वी वर होल्डिङ आवर ह्यान्ड्स अनि नाम अनाउन्स हुन थालिरहेको थियो नि त मलाई एकदमै डर लागिरहेको थियो कि म यस्तो डरले गर्दा मेरो आँखाबाट आँसु पनि आउला जस्तो भइरहेको थियो कि एकदमै डर लागेर सो फाइनली मेरो नेम अनाउन्स भयो अनि मलाई चाहिँ एकछिन चाहिँ आई थिङ्क आइ मिन अ ड्रिम जस्तो फिल भयो कि एकछिन त्यो बिलिभ गर्न नै मलाई एकदमै टाइम लाग्यो अनि एकछिनपछि बल्ल काम भएँ अनि आई रियली फेल्ट इट या आई फाइनली वन दिस स्टेज So मुना अब एकैछिन एउटा भिडियो स्क्रिनमा हामी हेर्छौँ So we'll be talking about that video as well. मुना अलिकति टेक्निकली हामीले भिडियोलाई स्मुथली हेर्न सकेनौँ बट भ्युअर्सहरूले तपाईँको आफ्नो युट्युबमा पनि हेर्न सक्नुहुन्छ तपाईँको इन्स्टामा पनि छ यो भिडियो सो यो टिकटक पक्कै पनि टिकटक भिडियो सो कुन समयमा कति समय लगाएर बनाउनु भयो अब लकडाउन स्टार्ट भयो नि त अनि मलाई चाहिँ यत्तिकै वर्क नगरिकन यत्तिकै बसिराख्नु मलाई मनै लाग्दैन कि आई वान्ट एभ्री डे टु बी प्रोडक्टिभ सो मैले चाहिँ के सोचेँ भने एट द एन्ड लाइक आइम इन्टु दिस फिल्ड लेटर अब मलाई डान्सहरू त एकदमै हेल्प हुन्छ नि त मेरो करियरमा पनि सो डान्समा मलाई पनि इन्ट्रेस्ट पनि छ एकदमै आई लभ डान्स सो मैले चाहिँ के सोचेँ भने आई थिङ्क आई सुड जस्ट स्टार्ट लर्निङ कोरियोग्राफी अनि त्यसपछि आई सुड जस्ट मेक अ डान्स भिडियो अनि युट्युबमा राख्छु भनेर सोचेँ कि सो फर द्याट it took me 3 days to practice. More of the team आफ्नो डान्स गर्नमा जे स्टेपहरू गरेको थिएँ मैले सेम नै slowly हेर्दै कपी गर्दै प्र्याक्टिस गर्दै एभ्री डे प्र्याक्टिस गर्दै फाइनली आई मेड द्याट भिडियो त्यो भिडियो चाहिँ मेरो मम्मीले लिनुभएको ओके सो त्यो पर्टिकुलरली त्यो सङलाई किन चुज गर्नुभयो देयर आर लट्स अफ डान्स नम्बर्स पनि हैन इन्क्लुडिङ नेपाली सङ्ग्स पनि छ वाज इट योर फेभरेट सङ No,
actually Nora Fateh चाहिँ मेरो एकदम फेभरेट अहिले चाहिँ मेरो एकदम फेभरेट डान्सर हो कि like she's an actor too but then she Mhm. does very well and she really inspires me a lot. So मलाई चाहिँ उसको चाहिँ यो सङ मलाई चाहिँ यो सङमा चाहिँ मलाई डान्स गरेको त्यो कभर छ कि त्यो हेरेर चाहिँ मलाई कस्तो राम्रो लाग्यो कि यो अलिकति कम्फर्टेबल पनि छ स्टेप गर्नलाई अनि प्लस यो सङ पनि राम्रो छ अनि शी इज माई फेभरेट वान सो आई थिङ्क आई सुड डु दिस चुज गरेँ सो जब यो भिडियो अपलोड भयो नि कमेन्ट्स फिडब्याक्स कस्तो आयो सबैजनाले लाइक मैले अहिलेसम्म राखेको थिएन नि त डान्स गरेर भिडियोहरू फेसबुक इन्स्टाग्राम त्यसमा पनि राखेको थिइनँ अनि सबैजनाले चाहिँ they were shocked to see me dancing in that song. How energetic I was भनेर सबैजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो सबैजनाले चाहिँ we never saw this side of yours so it's so great to see you growing and improving भनेर सबैजनाले राम्रो कमेन्ट गर्नुभयो and I felt really good. त्यसपछि I again made another dance video अब त्यो चाहिँ I think म भोलि या पर्सि राख्छु होला ओके सो हामी सबैले अनदर साइड अफ मुनालाई चाहिँ हेर्न पायौँ सो मुनाले भने जस्तै अर्को भिडियो पनि चाँडै आउँदैछ सो हुएभर वान्ट्स टु वाच मुनाज नेक्स्ट अटेम्प्ट इन भिडियो मेकिङ सो पक्कै पनि यहाँले उहाँको फेसबुक पेज सँगसँगै इन्स्टा र युट्युबलाई कुर्नुपर्ने हुन्छ सो एनिवेज मुना द्याट वाज बेस्ट साइड एज अ डान्सर मैले पनि देखाएको थिएन सोफा सो द्याट वाज अ रियली गुड राइट सो नेपाली गीतहरूमा पनि ट्राई गर्नु होला नट ओन्ली बलिउड सङ्ग्स सो मुभिङ अन टु हामी अर्को पार्टमा एउटा सेगमेन्टमा जाँदैछौँ सो दिस वुड बी वान लाइनर सेगमेन्ट भनेर भनेको छु मैले चाहिँ सो एउटा क्वेसन आउँछ तपाईँलाई यु निड टु डिफाइन द्याट क्वेसन इन फर्म अफ एन्सर एउटा लाइनमा चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ सो लेट्स ट्राई वान लाइनमा कति एन्सर दिन सक्छौँ सो विल स्टार्ट अफ मुना आर वी रेडी ओके सो हाउ यु डिफाइन मुना बिङ अ मोडल hardworking motivated and strong. Okay. Being a daughter, Muna? Lovable, Okay. caring, happy. Okay. Being a student? Student, as a student, I'm very disciplined student, honest, and hardworking, studious. So currently, अहिले के पढ्दै हुनुहुन्छ तपाईँ? Actually, मैले चाहिँ प्लस टूमा चाहिँ साइन्स लिएर पढेको थिएँ बिकज आई वान्टेड टु बी अ डक्टर अनि पछि नेममा मैले क्लास लिएर फाइनली नेपाल मेडिकल कलेजमा चाहिँ मैले पाएँ सिट अनि आई स्टार्टेड माई बिडिएस स्टार्ट गरेँ अनि एट द सेम टाइम आई वाज डुइङ मोडलिङ एन्ड एक्टिङ अनि मलाई चाहिँ फर्स्ट इयर त कम्प्लिट गर्न मलाई इजी नै भयो इजी एज इन लाइक इट वाज अ भेरी हेक्टिक थिङ फर मी टु ह्यान्डल बोथ थिङ एट द सेम टाइम मलाई मोडलिङ पनि गर्नुपर्ने एट द सेम टाइम अब मेडिकल फिल्ड भनेर त इजी कुरा होइन नि त बिहानदेखि बेलुकासम्म ननस्टप पढ्नुपर्छ एक दिन पनि मिस भयो भने लाइक होल हाफ लाइफ चाहिँ मिस भयो जस्तो हुन्छ कि सो लाइक राम्रो भइरहेको थियो बट देन मलाई चाहिँ के फिल भयो भने द्याट इज नट वाट आई वान्ट टु डु इन माई लाइफ जस्तो फिल भयो कि अनि फर्स्ट इयर त कम्प्लिट भयो बट देन सेकेन्ड इयरमा एकदमै टफ पनि भयो इट्स नट कि मैले नसक्ने होइन मैले सक्थेँ बट देन मेरो माइन्ड चाहिँ मेरो ध्यान चाहिँ मलाई एक्टिङ गर्नु छ मोडलिङ गर्नु छ भन्नेतिर थियो त्यहाँ चाहिँ मलाई अलिक कमै थियो कि मेरो ध्यान चाहिँ अनि मेरो मम ड्याडले पनि भन्नुभयो आई थिङ्क यु सुड डु वाट रियली मेक्स यु ह्याप्पी तिमी एकदमै स्ट्रेस भएको तिमी यस्तो प्रेसर फिल गरिरहेको छौ इट्स नट गुड फर यु एज वेल भन्नुभयो अनि so I decided to drop it out in the second year and then I think I did a right choice just to feel so I realized something like that because I'm very happy now I'm very satisfied and then always think when BDS doing BBS business in science so it's a very easy subject so at the same time मैले आफ्नो career पनि बनाउँदैछु so यो easy subject मैले राम्रोसँग ह्यान्डल पनि गर्न सकिरहेको छु सो दुवै अवस्थामा इभन केस तपाईँ डक्टर भएको पनि र अहिले मोडल हुँदाखेरि पनि दुवै अवस्थामा हामीले तपाईँसँग अपोइन्टमेन्ट नलिकन चाहिँ भेट्न नपाउने नै रहेछौँ होइन अब मोडलिङ असाइनमेन्ट पनि तपाईँको अपोइन्टमेन्ट लिनु परिहाल्यो इभन केस तपाईँ डक्टर भइदिएको भए बिरामी जस्तो नहुनुको लागि तपाईँको अपोइन्टमेन्ट कुर्नै पर्ने रहेछ सो मुना गोइङ अन टु हाम्रो सेगमेन्ट कन्टिन्यू गर्ने बेला सो बिङ अ ब्युटी क्विन हाउ यु डिफाइन बिङ अ ब्युटी क्विन I'm poised I'm elegant and I am
straightforward. Okay. Being scared. How you Being define Muna being scared? uh, I'm scared when I'm doing nothing. चुपचाप बस्नुमा डर लाग्छ तपाईँ? Yeah, because I want to keep myself busy, केही न केही गर्नुपर्छ, केही न केही productive गर्नु मन लाग्छ, मलाई time waste गर्नु मन लाग्दैन कि। Okay, that's good. So being romantic, how you define? Romantic, mm, अब कसरी define गर्नु? Happy. Happy, okay. Being fashionable. um, Looking stylish, like always, proper style and confident. So Muna, the word Muna in English, it is we spell M-U-N-A. So you need to define M-U-N-A. M stands for what, U stands for what, N stands for what, and A stands for what. So for example, मैले रोजिनलाई define गर्नु पर्यो भने I speak up R for responsible. त्यस्तो गरेर M-U-N-A मा के राख्न चाहनुहुन्छ? Am like मेरो habitहरूलाई पनि include गर्दा हुन्छ कि like Anything that will define you. M stands for? I'm model. Okay. You? You got a के हुन्छ on on खै you got a के हुन्छ त understandable Oh, understandable. Okay. and but nice Okay. but Attractive, adorable. attractive because the mind Okay. nice. So that is Muna. She said M stands for model, U stands for understanding, N for nice, and A for attractive. So that is what we complete this segment. So back to your journey. So 2019, we suddenly come to know that you were been crowned as Miss Eco International Nepal 2019, and that was been crowned by Green Arts Media, the official franchise for Nepal. So how you were being crowned, कसरी approach भयो र कसरी तपाईले decide गर्नुभयो कि okay, this is the time to represent in international scene भनेर? Green Arts मिडियाले चाहिँ मलाई उहाँहरूले चाहिँ कहिले कन्ट्याक्ट गर्नुभएको थियो कि लाइक इट्स टाइम गो मिस्टर गर्नुपर्छ एन्ड रिप्रेजेन्ट नेपाल भन्नुभएको थियो कि एन्ड देन त्यति बेलामा चाहिँ आई थिङ्क या त्यति बेला चाहिँ म अलिकति मर्निङ प्रोजेक्टहरूबाट पनि एकदम बिजी थिएँ होइन सो आई वाज नट स्योर मलाई ब्युटी पेजमा पार्टिसिपेट हुनु चाहिँ मन थियो होइन तर लाइक आई डोन्ट थिङ्क लाइक त्यति बेला राइट टाइम हो कि होइन भनेर म अलिकति कन्फ्युज भएको थिएँ बट देन लेटर लाइक आई सेट माई माइन्ड अनि मैले सोचेँ कि लाइक ओके आई थिङ्क लेट्स डु इट जस्तो फिल भयो बिकज मलाई ब्युटी पेजमा एकदमै पार्टिसिपेट पनि गर्नु मन थियो सो आई जस्ट सेड यस टु देम अनि पार्टिसिपेट भएपछि चाहिँ लाइक आई गट क्राउन्ड अब हजुरले मलाई 3-4 डेजको क्लास दिनुभयो अनि आई वान्ट इजी and this राम्रो moment so like it was not a small title, it was like a big title. And at first I was just kind of nervous, a little bit worried through like how I'm going to handle this camera because that was my first ever international program. So there are like also at the same time too, like taking such a big title was like taking responsibility on behalf of your entire community. So it's not easy thing. So मलाई पनि वही फर्स्टमा अनि डर पनि लागिरहेको थियो बट देन हजुरको क्लास हजुरले मलाई क्लासेस पनि दिनुभयो यु रियली हेल्प मी के के गर्नु कसरी गर्नु पर्दैन भनेर त्यसपछि अब त्यसको आई थिङ्क आई क्यान डु सक्नु So the overall इजिप्टमा भएको इन्टरनेसनल इभेन्टको होइन मोमेन्ट्सहरूलाई रिकल गर्दाखेरि बेस्ट मोमेन्ट्सहरूलाई समअप गर्नुपर्दा सो कुन कुन मोमेन्ट्स एकदम बेस्ट थियो फोटोसुट्स होला ट्रेनिङ होला होइन ग्रान्ड फिनाले पनि होला आउटिङ्स होला सो वाट वर योर बेस्ट मोमेन्ट्स like every day एकदमै hectic हुन्थ्यो like every day we had to change at least 4 or 5 dresses होइन अनि every time we had to look presentable अलिकति फ्रेस देख्नु पर्यो
प्रेसर त एकदमै थियो एभ्री डे डिफ्रेन्ट ठाउँमा भिजिट गर्नु जानुपर्ने कति आवर्सको वर्क्स गर्नु थियो होइन तर लाइक आई मेड अ लट अफ फ्रेन्ड्स अब हजुरले नै मलाई सिकाउनु भएको थियो कि लाइक ग्रुपिजम कहिले पनि नगर्नु भन्नुभएको थियो नि त सो आई अलवेज केप द्याट थिङ अन माई माइन्ड होइन अनि लाइक आई वाज सो लाइक फ्रेन्डली आई वाज टकिङ विथ एभ्रीबडी आई थिङ्क म मात्र थियो होला जो सबै एन्टायर कन्ट्रीलाई चिन्थेँ कि अनि सबैजनाले पनि त्यही भएर नै याद गर्थ्यो कि लाइक आई वाज द मोस्ट फ्रेन्डलिएस्ट भनेर अनि आई रियली फेल गुड बिकज मैले कहिले सोचेको थिइनँ कि लाइक आइ एम द्याट फ्रेन्डली भनेर एट द सेम टाइम सबै फ्रेन्डहरूलाई डिफ्रेन्ट गर्ल्स फ्रम डिफ्रेन्ट कन्ट्रीको उनीहरूसँग बस्यो कति कुरा सिक्यो उनीहरूको कन्ट्रीको बारेमा पनि धेरै कुरा सिक्यो एट द सेम टाइम के हुन्थ्यो भने त्यहाँ चाहिँ हामीलाई चाहिँ डिफ्रेन्ट फिल्डहरूमा भिजिट गर्न लग्नुहुन्थ्यो अनि इन्टरभ्यू मेनली चाहिँ इन्टरभ्यूमा चाहिँ आई थिङ्क मैले एकदमै राम्रो गरेँ जस्तो लाग्छ बिकज सबैबाट राम्रो अप्रिसिएसन आएको थियो अनि ट्यालेन्ट सोमा पनि आई वाज अप टु टप 15 त्यो पनि इन अ वे राम्रो नै हो सो या राम्रो एक्सपिरियन्स भयो लाइक इट वाज अ लाइफ चेन्जिङ मोमेन्ट फर मी सो त्यो इजिप्टको मोमेन्ट्सहरूमा फेरि पनि जाँदाखेरि चाहिँ फोटो सुट्सहरूमा सो तपाईँ अलरेडी मोडल भइसक्नु भएको थियो एन्ड युआर डुइङ प्लेन्टी अफ फोटो सुट्स होइन पोर्टफोलियोज बनाइसक्नु भएको थियो अनि त्यो इन्टरनेसनल एक्सपिरियन्स कस्तो रह्यो डुइङ फोटो सुट्स जस्ट राम्रो भयो एक्सपिरियन्स चाहिँ अनि उहाँको त्यहाँको फोटोग्राफरहरूले पनि मलाई चाहिँ याद गर्नु भएको रहेछ सी इज अ प्रोफेसनल मोडल फ्रम नेपाल भन्नुहुन्थ्यो कि जब म फोटोसुटको लागि जान्थेँ नि अनि म नै त्यहाँ थिएँ जसको चाहिँ एकदमै हाइएस्ट फलोवर्स थियो कि त्यहाँ अनि सबैजनाले अलि राम्रो फिट गर्नुहुन्थ्यो फोटोग्राफरहरू सबैजनालाई चिन्नुहुन्थ्यो पनि अनि फोटोसुटमा चाहिँ अब कतिजनालाई त राम्रो एक्सपिरियन्स पनि थिएन नि त बट देन अब मलाई त अब युज टु भइसकेको क्यामेरामा कसरी के गर्ने पोजेस कसरी दिने भनेर अनि सबैजनाले चाहिँ मलाई राम्रो भन्नुभएको थियो या तिम्रो एकदमै प्रोफेसनल छौ वा सुटिङ यस्तो भन्नुभएको थियो सो या ओके राम्रो इम्प्रेसनबाट फर्केर आउनु भएको छ होइन सो टप 21सम्मको पोजिसनमा पनि तपाईँ उभिन सफल हुनुभयो सो बिलेटेड भए पनि फेरि पनि हामी कङ्ग्रेचुलेट गर्न चाहन्छौँ मुनालाई मुना मुभिङ अन टु अदर पार्ट अफ यो जर्नी सो बिङ अ मोडलमै हामी फर्कौँ सो बिङ अ मोडल तपाईँले इन्टरनेसनल प्रोजेक्टहरू पनि गर्नुभएको छ र नेपालको प्रोजेक्टहरू पनि गर्नु भएको छ नेपालको अलमोस्ट टप लिस्टेड म्यागजिन्सहरूको कभरमा तपाईँ फिचर भइसक्नु भएको छ र त्यसै गरेर छिमेकी मुलुक द्याट इज इन्डियाको टप लिस्टेड मोडलिङ एजेन्सीमा पनि तपाईँ रेजिस्टर्ड हुनुहुन्छ सो मुम्बईसम्मको यात्रा सो हाउ वाज इट पोसिबल कसरी चाहिँ गयो त्यहाँ आई स्टार्टेड मोडलिङ व्हेन आई वाज 16 अनि त्यसपछि चाहिँ मैले सानोतिनो म्यागजिन सुटहरू गर्थेँ मलाई थाहा छ कि म बच्चैदेखि पनि म्यागजिनहरू हेर्नु मन लाग्ने त्यो मोडल्सहरूले प्रोड्युस गरेकोहरू म एकदमै सिक्ने कि मलाई एकदमै इन्ट्रेस्ट छ नि त सो वेन एभर आई ह्याड अ सुट मलाई चाहिँ एकदमै खुसी फिल हुन्थ्यो आई युज टु गिभ माई बेस्ट अनि त्यहाँबाट पनि कति राम्रो कनेक्सन हुन थाल्यो त्यो हुँदा हुँदै सबैजनाले मलाई अब कहिले म्यागजिन कभर कहिले के को लागि सुटहरूको लागि बोलाउँदै हाम्रो मोडलिङको चाहिँ एकदमै राम्रो हुन गयो कि अनि त्यसपछि लाइक मैले क्लासिक डायमन्ड जितिसकेपछि चाहिँ वी वेन्ट मुम्बई फर कमर्सियल एड सुट त्यहाँ चाहिँ विनरहरू गएपछि चाहिँ मलाई के फिल भयो भने आई थिङ्क मुम्बईमा चाहिँ इन्डियामा चाहिँ अब मान्छेहरूले पनि एप्रिसिएट गर्ने कि मोडलिङ एक्टिङहरू गर्ने मान्छेहरूलाई चाहिँ सच अ बिग रेस्पेक्ट अनि त्यहाँ गएपछि मलाई एकदमै राम्रो फिल भयो आई थिङ्क I need to bigger my horizon अझ राम्रो छ जस्तो फिल भयो कि सो आई जस्ट थट टु स्टार्ट मोडलिङ देयर अनि मैले एजेन्सीमा अप्लाई गरेँ अनि त्यसपछि चाहिँ त्योभन्दा बेटर एजेन्सीले चाहिँ मलाई बोलायो सो उता एजेन्सीसँग काम गर्दाखेरि अब कन्ट्र्याक्टमा रहनुपर्ने पक्कै होला सो द्याट इज मन्थली कन्ट्र्याक्ट बाई मन्थली कन्ट्र्याक्ट हुन्थ्यो कि 6 महिनाको कन्ट्र्याक्ट कस्तो हुन्थ्यो कन्ट्र्याक्ट 2 इयर्सको कन्ट्र्याक्ट सो अहिले पनि कन्ट्र्याक्टमै हुनुहुन्छ तपाईँ ओके सो फार तपाईँको उताको एक्सपिरियन्समा अहिलेसम्म गरेको राम्रो प्रोजेक्ट्सहरू जुन एकदमै तपाईँको लागि दिस इज द मेमोरेबल प्रोजेक्ट भन्दाखेरि कुन होला
First ever project I did was for the closet system, just to हजुर advertise. And then just one or two भयो 2 days to I mean, for the first time, different teams from our work were राम्रो experience. They were so much professional. त्यस्तो राम्रो feel भयो कि yes. उनीहरूले त्यस्तो रेस्पेक्ट दिने and then everything was so good there. मलाई एकदमै good feel भयो त्यो फर्स्ट प्रोजेक्ट गर्दा त्यसपछि चाहिँ I did a few normal shoot with amazing photographers, normal आफ्नो पोर्टफोलियोको लागि अनि त्यसपछि मैले गर्दा गर्दै I started doing के भयो मैले त्यसपछि मैले ल्याक्मेको चाहिँ लाइक मैले अहिले ब्याक टु ब्याक सिक्ने गरिरहेको छु लाइक उनीहरूको जुन सिक भए पनि उनीहरूले मलाई लिन्छ कि सो अहिलेसम्म आई डिड 12-13 प्रोजेक्ट अफ ल्याक्मे अनि कमर्सियल एड पनि गरेँ ल्याक्मेको एट द सेम टाइम अनि आई डिड अ म्यागजिन कभर रिसेन्टली चाहिँ त्यो फोटोग्राफी म्यागजिन हो कि सो त्यसको मैले कभर गरेँ एन्ड देन फर द्याट त्यस्तो राम्रो लन्च पनि गर्नुभएको थियो त्यो टिमले त्यो म्यागजिनको लन्चको लागि अनि I did a music video and then अनि के के गरेँ मैले बिर्सिसकेँ So working out in domestic scene नेपालमा काम गर्नु र इन्टरनेसनल सिनमा मोडलिङको असाइनमेन्ट्सहरू गर्नुमा so is it vast difference छ कि या very few differences in terms of professionalism in terms of payment अरू केमा डिफरेन्स पाउनुहुन्छ vastly different छ लाइक नेपालमा पनि नराम्रो होइन नेपालमा नि राम्रो छ बट देन यहाँ प्रोफेसनलिजम छैन अब पेमेन्टहरू राम्रो छैन अब त्यहाँ चाहिँ के छ भने त्यो मोडलिङबाट एक्टिङबाट करियर भन्छ कि विच अब हामी नेपाली मान्छेले भन्छ नि डक्टर बन्यो भने इन्जिनियर बन्यो भने चाहिँ करियर बन्छ भन्छ नि त्यसरी नै त्यहाँ चाहिँ मोडलिङ एक्टिङबाट पनि करियर बन्छ जुन यहाँ नेपालमा बन्न सक्दैन नेपालमा सर्टेनै छैन नि ल केही कुरा पनि इभन पेमेन्ट राम्रो छैन मलाई फ्युचर हुन्छ हुँदैन केही सो यहाँ चाहिँ करियर बन्न सक्दैन तर त्यहाँबाट चाहिँ मान्छेले करियर बन्न सक्छ होइन टिम वाइज पनि त्यहाँको मान्छेहरू टेक्नोलोजीहरू त्यस्तै युज गर्छ सुटको लागि अनि एउटा सुटको लागि दे आर अलमोस्ट 50-60 टिम युजली त्यो एउटा स्पेकिङको एड बनाउनको लागि दे आर मोर देन 50-60 टिम Okay. So अब उताको जस्तो पेमेन्ट पके पनि यहाँले डोमेस्टिक मार्केटमा पाउनुहुन्न होला कम्पेरिटिभली बट इफ इन केस अब त्यहाँबाट पनि अप्रोचेस आइरहनुहुन्छ पेमेन्टकै आधारमा मात्रै तपाईँले डोमेस्टिक सिनको प्रोजेक्टहरूलाई चाहिँ म गर्दिनँ भन्नुहुन्छ कि यु विल कन्सिडर होइन होइन अब यस्तो हो मलाई चाहिँ नो म्याटर वाट पेमेन्ट त हुनुपर्छ त्यो भनेको लाइक एउटा आर्टिस्टको भ्यालु गरेको जस्तो हो नि त पेमेन्ट त राम्रै हुनुपर्छ बट देन मलाई चाहिँ पेमेन्ट मात्र होइन लाइक मलाई चाहिँ राम्रो खालको काम पनि गर्नु मन लाग्छ सो वेन एभर आई गेट अप्रोचेस फ्रम डिफ्रेन्ट प्रोजेक्ट फ्रम नेपाल एज वेल म गरिरहेको हुन्छु इभन दो पेमेन्ट ठिकै भए पनि मैले जुन पेमेन्टमा एउटा इन्डियामा गरेको त्यो जति पेमेन्ट नभए पनि लाइक आई किप अन डुइङ बिकज आई लभ टु डु त्यो पक्कै पनि यहाँले भने जस्तो अब उताको र यहाँको कम्पेरिजन गर्दाखेरि मार्केट साइज अफ मार्केटको कारणले गर्दा पनि चेन्जेस हुनसक्छ बट स्टिल तपाईँले यहाँबाट इनिसिएट गर्नुभयो यहाँबाटै तपाईँले ब्रेक पाएर त्यहाँसम्म जाने मौका पाउनु भएको छ सो डोमेस्टिक सिनको त्यो उपलब्धिलाई पनि हामीले ध्यानमा राख्नुपर्छ होला पक्कै पनि त्यसले तपाईँलाई त्यहाँसम्म पुग्नको लागि मद्दत गरेको छ अब फ्युचरमा जस्तो हामीले तपाईँलाई डोमेस्टिक सिनमा थुप्रै फेसन सोजमा पनि हिँडेको देख्न पाएन एज अ मोडल अब उताको सिनमा इन्डियन सिनमा पनि हेभ यु एभर प्लान तपाईँलाई अपर्च्युनिटीहरू जस्तो आएको छ कुनै फेसन सोको लागि वर्क गर्नको लागि फेसन सोको लागि त मेरो हाइट नै पुग्दैन आम जस्ट 5'6" होइन त एटलिस्ट मिनिमम 5'8" हुनुपर्छ फेसन सो ऱ्याम सोको लागि सो आम जस्ट फिट फर द कमर्सियल थिङ अनि एक्टिङको लागि सो मैले चाहिँ मेन फोकस चाहिँ मेरो एक्टिङमा गरिरहेको छु सो उताकै कुरा गर्नुपर्दा हाइएस्ट पेड कति एमाउन्ट भएको थियो तपाईँको लागि सो फार एकदम हाइएस्ट पेड मैले लोरियल प्यारिसको कमर्सियल एड पनि गरेको थिएँ मैले हजुर त्यसको लागि चाहिँ दे पेड मी के भन्नै पर्छ राउन्ड फिगर भन्नुहोस् एक्ज्याक्ट नभन्दा नि हुन्छ पेड मी अराउन्ड 3 लाख आई थिंक ओके ओके त्यो एमाउन्टले सिधै लगेर तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभयो कि केही कुरा किन्नुभयो या यु गेभ टु योर मदर फ्यामिली मेम्बर्स एजेन्सीको चाहिँ के हुन्छ भने दे विल कट 25% 30% फ्रम माई एभ्री प्रोजेक्ट
सो हजुर उनीहरू चाहिँ मेरो 30% हुन्छ अनि त्यसपछि ट्याक्स पनि कट हुन्छ अनि अनि पेमेन्ट आउन पनि 1 मन्थ लाग्छ हजुर सो फाइनली तपाईँको हातमा त पर्छ नै पैसा हजुर फाइनली तपाईँको हातमा त पैसा परिहाल्छ सो उम्, अझ त्यो लिगल्ली जानुपर्ने एजेन्सी कस्ट हो ट्याक्स त सबै प्रोजेक्टहरूमा पक्कै पनि तिर्नु परिहाल्यो सो अब ब्याक टु प्रोजेक्टमै जाने आफ्टर दिस लकडाउन फेरि कन्ट्र्याक्ट तपाईँको कन्टिन्यू हुन्छ नै अहिले कुनै त्यस्तो तपाईँले असाइनमेन्टहरू अप्रुभ गरिसक्नु भएको छ कता मुम्बईमा हजुर लकडाउन सुरु हुनुभन्दा अगाडि कुनै असाइनमेन्टहरू अप्रुभ भइसकेको थियो लकडाउनको कारणले गर्दा रोकिएको यस्तै 1 विकमा हुन्छ होला कन्फर्मेसन यस्तो चाहिँ भयो पुरा भइरहेको थियो within लकडाउन स्टार्ट भएर there are few places जुन चाहिँ अब after lockdown भएको छ and त्यहाँको one of the biggest magazine चाहिँ Maxim भन्ने हो त्यो Maximले पनि मलाई मेल गर्नु so let's see सो एज अ मोडल तपाईँलाई नेपालको डोमेस्टिक सिनमा काम गरिरहँदा र इन्डियाको बिग मार्केटमा काम गरिरहँदाखेरि जुन डिफ्रेन्सेसहरू तपाईँले बताउनु भयो प्रोफेसनलिटीको पोइन्ट अफ भ्यूमा पेमेन्टको पोइन्ट अफ भ्यूमा बट इन अ सेटिस्फ्याक्सन मैले डोमेस्टिक मार्केटमा काम गर्दा बढी मलाई चाहिँ सेटिस्फ्याक्सन प्राप्त भयो जस्तो लाग्छ कि या जुन फर्ममा तपाईँले बाहिर काम गरिरहनुहुन्छ त्यहाँनिर बढी सेटिस्फ्याक्सन प्राप्त भएको छ I'm not satisfaction like I was always satisfied doing every modeling project. So even when I was here, when I was doing the comic project, the interview project, I was always happy and satisfied. Just to like, it's not too much. I was satisfied with what I'm doing. Like, whenever like I'm going on and doing something, I'm always satisfied. So it's not a different thing. Like I'm trying to go to the next level. Okay, so Mona, there is something about you on pictures. So यो पिक्चर्सहरूको बारे केही कुराहरू गर्नेछौँ. So यो your picture, sorry. Hello. हजुर हजुर भन्नुहोस्. सुनिरहेको छु भन्नुहोस्. Actually, this picture was taken when I was on the launch of my song. यो मैले एउटा होलीको सङ गरेको थिएँ with three of the stars. अनि हजुर त्यहाँमध्ये चाहिँ उनीहरूले मलाई त्यहाँ चाहिँ 4 जना ग्रुप थियो कि त्यो म्युजिक भिडियोको लागि चाहिँ 4 जना ग्रुप चाहिएको थियो एन्ड देन अल अफ देम वर एकदमै फेमस टिकटक स्टार्स अनि उनीहरूले चाहिँ एउटा म्यानेजमेन्टबाट चाहिँ मलाई पनि अप्रोच गर्नुभयो सो हामीले त्यो होलीको लागि म्युजिक भिडियो गऱ्यौँ एन्ड त्यो म्युजिक भिडियोको चाहिँ लन्च भएको थियो यो टाइममा सो लन्च हुँदाखेरि चाहिँ मेरो इन्टरभ्यू लिँदाको पिक्चर यो चाहिँ त्यही म्यागजिन जुन मैले म्यागजिन कभर गरेँ नि त्यो म्यागजिनको लन्चको बेलामा I was holding that cover. यो चाहिँ म दिल्ली गएको थिएँ एजेन्सीबाट नि एउटा प्रोजेक्ट आएको थियो त्यो चाहिँ एमाजोनको हेरिङ बोर्डको लागि अनि त्यसपछि उनीहरूको अनलाइनको लागि सुट थियो अनि त्यसको लागि चाहिँ एज एन डेली अनि त्यति बेलामा चाहिँ we were shooting for Amazon हजुर हजुर यो पिक्चर यो चाहिँ यो पनि एजेन्सीबाटै आएको प्रोजेक्ट हो यो चाहिँ साडीको सुट हो यो साडी चाहिँ एउटा ब्रान्ड हो अनि त्यो ब्रान्डको चाहिँ सुट चाहिँ लद्दाखमा भएको थियो सो म र अझै एकजना मोडल थियो सो we went लद्दाख before and लद्दाखको सिन हो यो. हजुर हजुर सो लद्दाख
We were there for 2 days. अनि 2 days मा हामीले कार्यक्रम चाहिँ सुट गऱ्यौँ अनि फर्कियौँ। सो यो ध्यानको मुद्रा कहाँको? मेरो यो भिडियो देख्नु भइरहेको छ? मेरो भिडियो देख्नु भइरहेको छ अघि? यो मुना तपाईँको भिडियो अफ भएछ। कस्तो भयो? फेरि रिकर्डिङ गरेर आउनुहोस् त। ए ल मैले ओके ओके यो ध्यानको मुद्रामा कहाँ हुनुहुन्थ्यो? यो पनि मेरो सुट भएको थियो। त्यो पनि त्यो मेरो एजेन्सीबाट नै आएको प्रोजेक्ट हो। अनि त्यो सुटको लागि चाहिँ हामी के नेसनल पार्कमा गएको थियौँ कि मुम्बईकै। अनि त्यहाँ बिहान गएर मेकअप सकेर अनि हामी चाहिँ म र मेरो अर्को एकजना मदर साथी यतिकै बसिरहेको थियौँ। त्यति बेला एकदमै अर्ली मर्निङ थियो। एकैछिन यो मेडिटेसन गरौँ भन्ने हिसाबले हो। हजुर हजुर हजुर। ओके सो यो पिक्चर पक्कै पनि स्कुल टाइमको। Oh my god, हजुर। 10 क्लासको पिक्चर हो। त्यो मलाई थाहा भएसम्म यो आइडल इङ्ग्लिस सेकेन्डरी स्कुल हो। हजुर हजुर। हाम्रो पूर्ण लामा सरको स्कुलको। सो तपाईँ कस्तो यो फर्स्ट रोमा यो हुनुहुन्छ तपाईँ हो जुन मैले पोइन्ट गरिरहेको छु। ओके सो हाउ वाज यो स्कुलिङ डेज? त्यो स्कुलिङ डेज कस्तो थियो त? रमाइलो थियो बट देन मलाई मेमोरेबल लाइक भन्दा पनि रमाइलो थियो तर लाइक मलाई त्यस्तो मेमोरेबल थिङहरू चाहिँ केही छैन याद गर्नलाई। बिकज आई वाज भेरी बच्चैदेखि नै आई वाज भेरी स्कुल लेभलसम्म आई वाज भेरी स्टुडियस। अनि म केही फन पनि गर्ने थिएन, म कहिले बदमासी पनि गर्ने थिएन। म हुन्छ कहिले त्यस्तो भएन कि आई वाज एकदमै सोझो अनि एकदमै डिसिप्लिनमा बस्ने पढ्ने नाइस स्टुडेन्ट थिएँ। अनि त्यही स्कुलको कम्पिटिसनहरूमा पार्टिसिपेट हुन्थेँ, डिबेट अनि रिडिङ कम्पिटिसन क्विज कम्पिटिसन यस्तोमा चाहिँ पार्टिसिपेट हुन्थेँ। तर लाइक आई थिङ्क आई वाज क्वाइट बोरिङ एट द टाइम। So let's move on to this picture. So यो कुनै ठाउँको wax म्युजियमको हो? हजुर यो सिङ्गापुर। सिङ्गापुरको। ओके अनि यो ब्याकग्राउन्डमा कसको पिक्चर्स? वन डिरेक्सन। वन डिरेक्सन। हजुर मेरो फेभरेट। सो तपाईँलाई एज अ मोडल ट्राभलिङ गर्न पाएकोमा बढी आनन्द आउँछ कि मोडलिङ असाइनमेन्टबाट आउने जुन पेमेन्ट हुन्छ त्यसले तपाईँलाई बढी खुसी बनाउँछ? मलाई पेमेन्टबाट र ट्राभलिङ गर्न अभियसली आई लभ ट्राभलिङ। मोडलिङको त्यो बेस्ट कुरा भनेको ट्राभलिङ पनि गर्न पाउँछु, त्यो मलाई राम्रो लाग्छ। बट देन द थिङ इज द्याट मलाई पेमेन्ट पनि अभियसली इट्स माई वर्क, पेमेन्टले नि खुसी दिन्छ नै होइन। तर फर्स्ट कुरा भनेको त्यो प्रोजेक्ट पाउनु नै ठुलो लाग्छ कि मलाई चाहिँ। अर्को एउटा पिक्चर सो यु आर गेटिङ फिटनेसमा। हजुर जिम खानाको यो चाहिँ। हजुर हजुर। सो तपाईँ रेगुलर जिम खाना ओके रेगुलर जिम खानाको क्लाइन्ट हो तपाईँ? हजुर हजुर हजुर। म यहाँ भएको बेलामा म जिम खान गइरहन्छु। अब पनि जाने भनेर सोचेर आएको थिएँ बट लकडाउन सुरु भयो। ओके दिस वान प्रोबेबली फेस अफ क्लासिक डायमन्डको। हजुर यो चाहिँ फेस अफ क्लासिक डायमन्ड भइसकेपछि आफ्टर फ्यु मन्थ मेन सो भएको थियो जहाँ चाहिँ उहाँहरूले चाहिँ मलाई क्राउनिङ गर्नुभएको थियो। सो त्यो टाइमको आफ्टर क्राउनिङ एन्ड आफ्टर द सो वी टुक अ पिक्चर ब्याकस्टेज। सो यो निश्चल रत्न बज्राचार्यले खिच्नु भएको पिक्चर हो। सो तपाईँलाई यो पिक्चरमा आफूलाई यो म जहाँ जहाँ मैले पोइन्ट गर्छु उहाँहरूको नाम सम्झिनु भएको छ भने भनिदिनु होला। हु इज सी? नाम भनिदिनुहोस्। खै इभाना दिदी। ओके त्यसपछि अनि सोरु बराइली चाहिँ उसै सेकेन्ड रनर अप हाम्रो क्लासिक डायमन्ड। अनि त्यसपछि सोनी श्रेष्ठ ऊ चाहिँ मेरो साथी हो, ऊ चाहिँ फर्स्ट रनर अप। एन्ड देन
त्यसपछि परमिता, सी इज अल्सो माई फ्रेन्ड। ऊ चाहिँ पहिला मभन्दा पहिलाको टाइमको आई Winner, थिङ्क फर्स्ट रनर। first one. त्यसपछि मुना आफै, त्यसपछि आएर अरुणी पनि सी वाज टप 5 क्लासिक। त्यो यसै अरुणी भयो। या अरुणी। So now coming to this thing, so your pictures हरूले पक्कै पनि तपाईको डाइभर्सिटीलाई देखाएको छ in terms of modeling assignmentsहरुमा काम गरिरहँदाखेरि अनि all of those things. So फिटनेसमा पनि उत्तिकै ध्यान दिनुहुन्छ तपाईको केही भिडियोजहरु हामीले फिटनेसको पनि हेर्न पाएको थियौं with your social साइट्समा. So फिटनेस मन्त्र भन्नु पर्यो भने so what would be that? तपाईको आफ्नो फिटनेस मन्त्र eat healthy. के गर्नुहुन्छ? Okay, yeah. Eat healthy and keep yourself hydrated. And meditate. Meditate the even workout banda first say मेरो लागि meditation हो because it will help you to keep mentally strong. Okay. So we like to move on to another segment. यसमा चाहिँ तपाईले one word answer दिनु पर्ने हुन्छ. So the question is you in casuals, one word answer. Comfortable. You in formals. Confident. You in traditional. Hazur? Traditional. You in traditional. Traditional word. Hazur. So you in swimsuit. Hazur? You in swimsuit. Beautiful. So lots of pictures have been there and थुप्रै वेबसाइट्सहरुमा तपाईको swimsuit picturesहरु पनि छन्. So your figure and physique being good and being a model, fitnessले पनि त्यो reflection गरेको छ. And you look so nice in swimsuit. You carry it very well. So that is other part of your modeling aspect. So question is, life is? Life is gift. Love is? Love is happiness. You without makeup? Happy. It's the light, comfortable, happy feelings. You with makeup? Confident. मलाई चाहिँ मेकअप गरिसकेपछि चाहिँ लाइक कम्फर्टेबलको कुरा भन्दा नि आई फिल भेरी कन्फिडेन्ट नाउ आई क्यान फेस एनिथिङ जस्तो लाग्छ. You compliment men in formals. How you compliment men in formals? Compliment. Yeah, how you define if you saw a man in formal? Handsome. मलाई चाहिँ मेनहरु चाहिँ फर्मल वेयरमा एकदमै राम्रो. Okay. Men in casual, how you define them? कसरी मेनलाई डिफाइन गर्ने मलाई थाहा हुँदैन. One word. जस्तो अब male in casual मा जाँदा you look smart, you look handsome. त्यस्तो के वर्ड्सहरु होला नि? Casualमा cute. Cute. Okay. So among these things, singing, dancing, or cooking, what you are best at? Singing, dancing, cooking. What you are best at? I'm best at. Like I'm not best. Like I love dancing. Comparatively, तीनटा मध्येमा. Dancing. Dancing. Okay. त्यो डान्समा कति राम्रो हुन्छ भने अगाडि हामीले हेरिसकेका छौं. So you are not good at reading, writing, and speaking. यो तीनटा मध्ये केमा चाहिँ you are not good? स्कुलदेखि नै I was really good at writing, हैन. तर स्पिकिङमा चाहिँ I wasn't that good. Like मेरो त्यो राम्रो भन्नाले मैले जुन लेखेर गर्न सक्थे त्यो बोल्न मलाई अलिक गाह्रो हुन्थ्यो कि स्कुल लेभलदेखि नै. But then I was working on it and I'm still working on it to make my speaking really good. So I'm really bad at speaking जस्तो लाग्छ. The next would be you are good at offering help, asking for help, or waiting for help. I think I'm good at
helping others. So you are offering help, you are very good at. Okay. त्यसको कारणले गर्दा you might have list of friends मा धेरै जना हुनुहुन्छ होला. So how many number of people यसो तपाईले अनुमान गर्नु पर्यो भने other than Yeah, Facebook friends? we have a lot of friends, but then मेरो चाहिँ धेरै नै friend हो. Oh my god, मेरो battery नै low भयो. मेरो फ्रेन्डहरू धेरै नै छ हैन, तर लाइक मलाई धेरै भन्दा पनि थोरै होस् तर एकदमै मेरो मलाई चाहिने बेलामा हेल्प होस्, लाइक मलाई एकदमै बुझ्ने फ्रेन्ड होस् त्यस्तो हुन्छ. त्यसको लिमिटेड फ्रेन्ड चाहिँ मेरो only 3-4 जना छ. Okay. So back to back हामी अर्को सेगमेन्टलाई पनि क्यारी अन गर्न चाहन्छौँ. So this would be best 3. So you need to say us best 3 for the question. तपाईको best 3 cosmetic brands. Dior, हजुर. त्यसपछि Maybelline, Mhm. अनि त्यसपछि oh my god, अनि L'Oreal. Okay. पक्कै पनि अब as a model you need to shop a lot. There might be lots of favorite destinations as well. तर best 3 destination where you love to shop भन्नु पर्यो भने best 3 destination के होला? Like shop thing, yeah, like country. Any place, shopping mall पनि हुन सक्छ, country पनि हुन सक्छ. म चाहिँ normally casually shopping गर्ने भनेको चाहिँ Forever 21 H&M because they are very affordable. अनि हामीले like मेरो उयसको जस्तोहरू चाहिँ like we can afford it very easily. राम्रो पनि पाउँछ, राम्रो क्वालिटीको पनि हुन्छ. So I usually go there, but then soon चाहिँ मलाई पछि चाहिँ it's my dream to go Paris, Milan. Okay. So we wish you all the best. May your dream come true. हैन तपाई त्यहाँ शपिङ गर्न जाने मौका पाउँछ होला पक्कै पनि एज अ मोडल तपाईँ ट्राभल गरिरहँदा असाइनमेन्ट प्रोजेक्टको अपर्च्युनिटीको कारणले. So you need to rank according to priority. So you love lip makeup, eye makeup, face makeup. Priority को आधारमा number 1 मा के पर्छ? Is it lip makeup, eye makeup, face makeup? Eye makeup. So first my eye makeup, then lip र face मा second third कुन? अनि face makeup अनि त्यसपछि lip makeup. Okay. Likewise, तपाईलाई so you are not, यो चाहिँ होइन तपाई. Careless, lazy, short tempered. यो मध्येमा कुन चाहिँ होइन? Lazy. So first lazy होइन, त्यसपछि second मा के पर्छ? Careless होइन अनि short tempered होइन. Okay, short tempered चाहिँ. So that means रिस उठ्छ तपाईलाई. हजुर एकदमै रिस उठ्छ. Like So, kitchen रिस उठ्छ फेरि एकैछिनमा like 5 minutes मा I'll be so happy calm. So तपाईँ मुड अफ भएको बेला तपाईलाई अब काम डाउन गराउने त्यस्तो कुनै विशेष उपाय छ? Shopping गराउनु पर्यो. Okay. So as a model, what would be your first choice? Movies, commercials, photo shoots? Movies. Movies. So that means music videos. Okay. तपाईँ आफूलाई र्याङ्किङ गर्नु पर्दा are you very talkative, very introvert, or depends on situation? It depends on situation. Okay. Sometimes I'm very talkative, sometimes I act like an introvert. It depends on situation. Okay. So तपाईँ आफ्नो बारेमा कम कन्सियस वा लेस कन्सियस केमा हुनुहुन्छ? You the things that you eat मा you are less conscious, things that you wear, or things that you speak? You're not conscious about things you eat, wear, or speak. You're not conscious. Okay. The second मा के पर्छ? Whatever comes. Yeah. Okay. अब what you wear and what you eat मा कुन चाहिँ second मा आउँछ? त्यसपछि चाहिँ what I wear and त्यसपछि what I eat. You're more very एकदम conscious, health conscious. Okay. So that means तपाईँ फास्ट फुडहरु त अभोइड गर्नुहुन्छ होला पक्कै पनि? Avoid the गर्छु. गर्छु हुन्छ. Or या यस्तो मर्निङ टाइममा तपाईँ जिम जाने अनि त्यसपछि आएर यु लुज योर क्यालोरिज, त्यसपछि आएर वेट लुज गर्ने अनि दिउँसो फेरि पुट अन गर्नको लागि फास्ट फुड खाइदिने?
लाइक फास्ट फुड मलाई एकदमै मनपर्छ बट देन लाइक म चाहिँ अहिले चाहिँ एकदमै कन्सियस भइरहेको छु अभोइडै गरिरहेको छु हेल्दी फुड तर मलाई लाइक भेजिटेबल हेल्दी फुड पनि मलाई एकदमै मनपर्छ Okay. सो So back to your modeling, होइन modeling अब प्लान्सहरू के छ त फ्युचर प्लान्सहरू what you want to do in modeling यो modeling जर्नीलाई कहाँसम्म लाने विचार छ त अब लाइक अब हेरौँ I'll be working every day like मेरो like फिजिकदेखि लिएर मेन्टली I'll try to be strong अनि at the same time अब जे opportunity हुन्छ I'll try to grab it and at the same time like I'm looking forward to get into the movies so सो इफ आइ एम नट मिस्टेकन तपाईँले एउटा मुभी पनि गर्नुभएको थियो क्या नेपाली मुभीहरू पनि गर्नुभएको छ long back Okay. सो अब फेरि पनि होइन धेरैजना मोडल्सहरूले आफ्नो राम्रो गरिरहनु भएको छ नेपाली मुभी इन्डस्ट्रीमा पनि सो अफर्सहरू आएको छ कि छैन तपाईँलाई यो करेन्ट सिचुएसनमा जसमा अहिले नै तत्काल छ होइन तर सिचुएसन हुन्छ Yeah, I've been getting a lot of opportunities for movies. So, मलाई चाहिँ के भइरहेको छ भने I want to do movies, but then I want to start with a good movie. So नेपालबाट चाहिँ I'm getting a lot of movie offers. But it's taking time because like यतिकै गर्नु मन छ भन्नेमा पनि like I cannot just jump off and then इन्टाइटी प्रोजेक्ट लिनु भयो नि त सो I'm thinking whether राम्रो प्रोजेक्ट आयो भने चाहिँ I'll do it तर अहिलेलाई चाहिँ मोस्टली मेरो मेन फोकस नै लाइक सकेसम्म बलिउडमा ट्राई Okay. सो बलिउडमा अब ठुलो मार्केटको लागि पक्कै पनि तपाईँको तयारी हुनु पर्यो र त्यो सँगसँगै तपाईँ आफूलाई लन्च गर्नको लागि पनि मेहनत गरिरहनु भएको छ होला राइट अपर्च्युनिटी पुगिरहनु भएको छ होला होइन अल द बेस्ट फर द्याट एज वेल सो अब बलिउड इन्डस्ट्रीको कुरा गर्नुपर्दा म्युजिक भिडियोज मुभिज छँदैछ मेन स्ट्रिमको त्यस्तै गरेर वेब सिरिज पनि छँदैछ त्यसपछि आएर टिभी सिरिज छ सो यो मध्येमा तपाईँलाई चाहिँ इन्ट्रेस्टेड केमा अब सेलेक्टेड मुभी नै हो कि म्युजिक भिडियोज हो कि टिभी सिरिज वेब सिरिज मुभिज नै हो सो कहीँ कतै त्यस्तो हल्का कुराकानी भएको छ मुभी इन्डस्ट्रीमा बलिउडको या कति मुभिजहरूकोलाई चाहिँ सर्टेज भनेर आई अगेन वेन देयर डिफ्रेन्ट मुभी प्रडक्सनहरूमा अनि मैले फेरि आफ्नो टेकहरू पनि दिएँ दे रियली लभ इट अब कुनै कुनैमा चाहिँ सर्टेज भए पनि फेरि सर्टेज भए पनि लास्ट मोमेन्टमा चाहिँ भएन बट देन जस्ट भर्खरै लाइक धेरै टाइम पनि भएको छैन नि त मैले त्यहाँ गएर मान्छे चिन्ने अब अडिसनहरू धेरै दिने यताउति बल्ल स्टार्ट भइरहेको छ नि त सो आई थिङ्क अब मैले पनि अझै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ है कुराहरू चाहिँ भइरहेको छ अब लाइक सो हामी अब लगभग अन्ततिर आइपुगेका छौँ सो वी स्टिल ह्याभ 5-6 मिनट्स बिफोर वी क्लोज डाउन सो वी क्विकली मुभ अन टु वान मोर सेगमेन्ट यसलाई चाहिँ ब्याक टु स्कुल भन्छौँ सो आई हेभ फ्यु वर्ड्स यु निड टु ट्रान्सलेट इन नेपाली म केही इङ्ग्लिस वर्ड्सहरू प्रोनाउन्स गर्छु तपाईँले त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु होला सो हाउ वी ट्रान्सलेट फ्रुट्सलाई नेपालीमा के भन्छ फ्रुट्सलाई नेपालीमा के भन्छौँ फ्रुट्स फलफुल यस भेजिटेबल्सलाई ओके तरकारी पनि मिल्यो पोटाटो orange animals जनावर tiger बाघ lion okay lion सिंह pigeon परेवा mango आप okay so तपाईँ स्कुलमा राम्रो हुनुहुँदो रहेछ बुझ्यौँ I was good at Nepali. Okay, so that is why you told that you are very studious. So now, very coming to the close part of the interaction with you. So, अहिले पनि नेपाली मोडल्सहरू इन्टरनेसनल सिनेमा जानको लागि they are trying a lot, हैन? So very few of them have that international exposure. र बलिउड इन्डस्ट्रीमा या बलिउडको मोडलिङ इन्डस्ट्रीमा तपाईँ सहित अरू मोडलहरू पनि हुनुहुन्छ बट स्टिल नेपालमा भएका ट्यालेन्ट्सहरूले त्यो एक्सपोजर वा त्यो च्यानल मिलाउनको लागि हाउ दे सुड ट्राई तपाईँको सजेसन कस्तो हो त्यस्तो हो लाइक फर्स्ट थिङ इज
You should believe in yourself, you know. यति कुरामा चाहिँ क्लियर हुनुपर्छ कि what you want to do in your life and which way you want to go भनेर यति कुरामा क्लियर हुनुपर्छ. And once you are clear, just focus on yourself, work on yourself, try to learn every day, try to practice whatever you love every day. First, आफूले prepared हुनुपर्छ जस्तो लाग्छ कि once you are fully prepared, no matter what, wherever you go, you can click it. So, अरूको कुरा सुन्नु भएन. Believe in yourself, work on yourself, love yourself, and then just go for it. Okay. So हामीसँग रेगुलर भ्युअरको केही कमेन्ट्सहरू म पढ्न सुनाउन चाहन्छु बिफोर वी साइन आउट फ्रम दिस टक शो. देयर इज नेरिस्का स्थापित से इज अ जुनियर ट्यालेन्ट विनर हुनुहुन्छ इन डिफ्रेन्ट कम्पिटिसन्स. ब्युटी पेजेन्टमा रेगुलर हुनुहुन्छ चिल्ड्रेन कम्पिटिसन्समा र सी इज बिन विनर फर सेभरल कम्पिटिसन. लिटल आइडल इभेन्टमा पनि उहाँ विनर हुनुभएको थियो. त्यस्तै गरेर अरू इभेन्ट पनि उहाँले जित्नु भएको छ. रेगुलर भ्युअर हुनुहुन्छ. So she is saying, Muna Gauchandi, all the best for your bright future. I want to see you soon in the movie Vandavasa. So what do you want to say? Thank you so much, Baini, and then wish you all the best for your future as well. And work hard. So that is, thank you Nariska for being a regular viewer. र नेरिस्कालाई कुनै एउटा एपिसोडमा पक्कै पनि हामी कुरा गर्ने नै छौँ. And stay healthy, stay beautiful, stay talented, and yes, keep on watching. अर्को एपिसोड पनि हामीलाई हेर्नु होला and we'll पक्कै पनि तपाईँको कमेन्ट्स लिने नै छौँ. So back to Muna. All thank you for joining the show. And then so last bite. So anything that you want to say to anyone who is watching the show, models पनि हुन सक्छ, तपाईँको फ्यान पनि हुन सक्छ, के भन्न चाहनुहुन्छ? First of all, thank you so much. सबैजनाले लाइक मलाई यस्तो लभ दिनुभएको अनि I just want to say all of you that stay positive, stay healthy, especially at this time. Like, protect yourself and no matter what, work on your health as well. अलिकति healthy पनि हुनुपर्छ. So try to keep yourself mentally and physically healthy, and then stay focused and motivated towards your career. So that is all about Muna Gauchan. Muna Gauchanसँग हामीले almost 1 hour कुरा गरिसकेका छौँ. So Muna, thank you for joining this show and gracing this show. And we had a wonderful time with each other as well as our viewers. Thank you and stay safe, stay healthy. Thank you so much. So अब हामी बिदा माग्ने बेला भइसकेको छ र अर्को एडिसनमा हामी अर्को एकजना गेस्टलाई लिएर आउने नै छौँ. And then we'll be talking to him or her. And thank you for watching us live on my Facebook page. र त्यसको रेकर्डिङ हामी glamournepal.com र मेरो आफ्नो युट्युबमा अपलोड गरिसकेपछि फेरि पनि हामीले जानकारी गराउने छौँ. So stay safe, stay healthy and मस्त रहनुस्, व्यस्त रहनुस् र तपाईँको all future is